अस्तिको क्लासमा हामीले बेल्ट ड्राइभहरूको बारेमा पढ्यौं, बेल्ट ड्राइभको टाइप्सहरू पढ्यौं अनि त्यसमा हामीले एउटा आइडलर पुल्लीको एड गरिन्छ। नर्मल हाम्रो ओपन बेल्ट ड्राइभमा एउटा आइडलर पुल्ली एड गर्छौं बेल्ट ड्राइभ विथ आइडलर पुल्ली बनाउनलाई, किनकि आइडलर पुल्ली हालेपछि त्यहाँनिर भेलोसिटी रेशियो बढाउन सकिन्छ भनेर भनेको थियौं। अब बेल्ट ड्राइभको भेलोसिटी रेशियो, सुरुमा बेल्ट ड्राइभको फिगर दुईटा पुल्ली हुन्छ, यो पुल्ली माथि बेल्ट भयो, यो बीचको गोलो यिनीहरू स्याफ्ट भयो। त्यसपछि यो बाहिरको ठुलो भनेको चाहिँ पुल्ली भयो। स्याफ्ट चाहिँ हाम्रो मेसिनसँग कनेक्टेड भएको हुन्छ, मेसिन कनेक्ट भएको कारणले गर्दा स्याफ्ट चाहिँ मेसिन घुमेपछि घुम्छ अनि यो ड्राइभर पुल्ली घुम्छ। त्यसपछि ड्राइभर पुल्ली घुमिसकेपछि बेल्ट पनि घुम्छ। यो बेल्ट घुम्दा बेल्ट त के हुन्छ, पुल्लीसँग डाइरेक्टली कनेक्टेड भएको हुन्छ। पुल्ली घुम्दा बेल्ट घुम्छ, बेल्ट घुम्दा पुल्ली घुम्छ। ड्राइभरले अर्को पुल्लीलाई तान्छ, यो पुल्लीको नाम ड्राइभन पुल्ली। तलपट्टि के हुन्छ, यसको रोटेसन माथिको साइड यता गयो, तलको साइड भनेको हाई टेन्सन साइड हो, त्यही भएर हामीले नाम टाइट साइड दिएको थियौं। माथिको साइड भनेको लोअर टेन्सन साइड हो, त्यही भएर यो स्ल्याक साइड भयो। अब भेलोसिटी रेशियो भनेको चाहिँ के हो? भेलोसिटी रेशियो भनेको यो दुईटा ड्राइभर बीचको भेलोसिटीको रेशियो हो। यो दुईटा पुल्ली बीचको भेलोसिटी रेशियो भनेको रेशियो अफ भेलोसिटीज अफ ड्राइभर। यो ड्राइभरलाई फलोअर पनि भनिन्छ है, फलोअर पुल्ली पनि भनिन्छ। ड्राइभर टु द ड्राइभर पुल्ली। यसको लागि सुरुमा हाम्रो D1 भनेको ड्राइभर पुल्लीको डायमिटर, D2 भनेको चाहिँ फलोअर पुल्लीको डायमिटर। त्यसपछि N1 भनेको यसको स्पिड रोटेसन पर मिनटमा, यो N2 भनेको फलोअरको स्पिड रोटेसन पर मिनटमा। अब एंगुलर स्पिड, यो त सर्कुलर घुमिराखेको छ, यसमा एंगुलर स्पिड आउँछ हाम्रो ओमेगा 1। एंगुलर स्पिड यो चाहिँ रेडियन पर सेकेन्डमा, यसको ओमेगा 2 रेडियन पर सेकेन्डमा। यसमा हाम्रो के हुन्छ, D भनेको डायमिटर अफ पुल्ली, D1 भनेको हाम्रो ड्राइभर पुल्लीको, D2 भनेको फलोअरको। त्यसपछि N भनेको स्पिड हो, ओमेगा भनेको एंगुलर स्पिड। अब यो पुल्लीमा 1 मिनटमा कति लेन्थ कभर गर्छ बेल्टले टच हुने त यहाँदेखि माथि पुगिन्जेलसम्म हो। 1 मिनटमा यो बेल्टको लेन्थ कति लेन्थ कभर हुन्छ? सुरुमा हाम्रो L1 पाई D1 N1 हुन्छ।
पाई डी भनेको यसको सर्कमफरेन्स भयो सर्कलको, n1 भनेको चाहिँ स्पिड भयो, कति स्पिडमा हाम्रो पुल्ली 1 घुमिराखेको छ भनेर। सिमिलरली ड्राइभ 1 पुल्लीको लागि L2 पाई D2 n2, पाई D2 भनेको यसको सर्कमफरेन्स, n2 भनेको यसको स्पिड। बेल्टको लेन्थ पुल्ली 1 मा कति पास भएको छ त्यो L1 हो, बेल्टको लेन्थ पुल्ली 2 मा कति पास भएको छ त्यो L2 भयो। अब के हुन्छ, बेल्टको लेन्थ त पुल्ली 1 मा जति पास भएको छ त्यति नै लेन्थ हाम्रो पुल्ली 2 मा पनि पास हुनुपर्छ है। यहाँनिर केही यताउति लस छैन, फ्रिक्सन लस, स्लिप लस केही छैन भने त्यो L1 र L2 चाहिँ इक्वल हुनुपर्छ। हाम्रो पुल्ली 1 मा बेल्टले जति लेन्थ कभर गर्छ पुल्ली 2 मा पनि त्यति नै लेन्थ कभर गर्छ। यो आरपीएम हो, n भनेको रोटेसन पर मिनट, त्यही भएर लेन्थ कभरिङ इन 1 मिनट हो है। 1 मिनटमा यो पुल्ली ड्राइभर र ड्रिभन पुल्लीमा कति कति लेन्थ कभर गर्छ त्यो कुराहरू हो, किनकि n1 हाम्रो रोटेसन पर मिनटमा छ। अब L1 इक्वल्स टु L2 भनेको के भयो, पाई D1 n1 इक्वल्स टु पाई D2 n2, पाई र पाई क्यान्सल भयो, n1 बाई n2 भनेको के बाँकी भयो, D2 बाई D1। अब यो n1 n2 यसलाई उस भनेको n2 बाई n1 मा n2 बाई n1 भनेको D1 बाई D2 के रहेछ, यसमा हाम्रो स्पिड चाहिँ डायमिटरसँग इन्भर्सली प्रोपोर्सनल। भेलोसिटी रेशियो भनेको हाम्रो के थियो, दुईटा पुल्लीको भेलोसिटीको रेशियो, दुईटा पुल्लीको स्पिडको रेशियो हो नि त। n1 र n2 त हाम्रो स्पिड हो, दुईटा पुल्ली बीचको स्पिडको रेशियो भनेको त्यो दुईटा पुल्लीको डायमिटरको रेशियोसँग पनि इक्वल हुन्छ, तर इन्भर्सली रिलेटेड हुन्छ। हाम्रो भेलोसिटी रेशियोको इक्वेसन। अब कहिलेकाहीँ के हुन्छ भन्दा, यो माथि हामीले युज गरेको बेल्ट छ नि, यो बेल्ट मोटो हुन सक्छ। मोटो भएको बेलामा कहिलेकाहीँ थिकनेस कन्सिडर गर्न भन्यो, थिकनेस कन्सिडर गर्न भन्यो भने यसको थिकनेस T छ भने त्यो बेलामा अघि नै हाम्रो के थियो, L भनेको पाई DN थियो हैन, पाई DN थियो। अब थिकनेस कन्सिडर गर्दाखेरि के हुन्छ, यसको टोटल सर्कमफरेन्सले कभर गर्ने त पाई D प्लस T गरिन्छ त्यसमा है। थिकनेस पनि यसको कन्सिडर गरिन्छ। थिकनेस कन्सिडर गरेको बेलामा यो इक्वेसन चाहिँ के हुन्छ, हामीलाई चाहिएको त n2 बाई n1 हो, भेलोसिटी रेशियो हो। थिकनेस कन्सिडर गर्दाखेरि हामी के गर्छौं, n2 बाई n1 इक्वल्स टु D1 प्लस T र D2 प्लस T, दुईटैमा थिकनेस एड गर्छौं। डायमिटरको रेशियो थियो अघि नै, अब दुईटै डायमिटरमा थिकनेस एड गर्यो हजुर। अब यो त ओपन बेल्ट पुल्ली भयो नि, हामीले कम्पाउन्ड बेल्ट ड्राइभ पनि गरेको थियौं। कम्पाउन्ड बेल्ट ड्राइभमा के हुन्थ्यो, एउटा भन्दा बढी ओपन बेल्टको सिस्टमहरु कनेक्टेड थियो। एउटा भन्दा बढी पुल्ली हुन्छ, त्यसमा धेरै पुल्ली भएको बेलामा हाम्रो के गर्छौं, कम्पाउन्ड बेल्ट ड्राइभको लागि फर कम्पाउन्ड बेल्ट ड्राइभ n2 बाई n1 पहिलो ओपन पुल्ली सिस्टमको यो भयो, दोस्रोको n4 बाई n3। अब इक्वल्स टु यो के हुन्छ, डायमिटरको आधारमा D1 बाई D2 इन्टु
d3 by d4। अब यसमा हेरौँ है हामीले, म एउटा सिम्पल फिगर बनाउँछु कम्पाउन्ड पुल्लीको। यहाँ एउटा पुल्ली ड्राइभर ड्रिभन हेरौँ है। यो भनेको यसको पुल्ली 1 को n1 छ, पुल्ली 2 यो सानो छ, यसको n2, पुल्ली 3 यो ठुलो छ, यो n3, पुल्ली 4 को n4। n2 र n3 त एउटै साफ्टमा कनेक्टेड छ नि त। त्यो साफ्ट जुन स्पिडमा घुम्छ n2 पनि त्यही स्पिडमा घुम्छ, n3 पनि त्यही स्पिडमा घुम्छ नि। त्यही भएर कम्पाउन्ड सिस्टममा के हुन्छ, n2 इक्वल्स टु n3। n2 इक्वल्स टु n3 हुन्छ भने n2 र n3 क्यान्सल हुन्छ, n4 by n1 equals to d1 into d3 by d2 into d4। एउटै स्याफ्टमा कनेक्ट गरेको हुन्छ कम्पाउन्डमा, बीचको दुईटा पुल्लीलाई, त्यही भएर त्यो दुईटै पुल्लीको स्पिड एउटै हुन्छ। तिनीहरूको डायमिटर चाहिँ फरक हुन्छ, यो सानो छ यो ठुलो छ, तर उनीहरूको के हुन्छ, स्पिड अथवा भेलोसिटी चाहिँ सेम हुन्छ। कम्पाउन्ड बेल्ट ड्राइभको लागि दुईटा अथवा दुईटा भन्दा धेरै ओपन सिस्टम छ भने हामीले के लेख्न सक्छौँ यसमा, फर्मुला यसको स्पिड अफ, बीचको चाहिँदैन यसलाई, लास्टको र फर्स्टको मात्र चाहियो स्पिड। लास्ट ड्रिभन पुल्ली, अन्तिमको पुल्ली, डिवाइडेड बाई स्पिड अफ फर्स्ट ड्राइभर अगाडिको, इक्वल्स टु के छ यहाँ, डायमिटरको प्रोडक्ट छ नि त, प्रोडक्ट अफ डायमिटर अफ के को डायमिटर, इन्भर्सली प्रोपोर्सनल छ, माथि ड्रिभन छ भने यतापट्टि के हुनुपर्छ, ड्राइभर्स। अब तलपट्टि चाहिँ प्रोडक्ट अफ डायमिटर अफ DRIVEN। स्पिड अफ लास्ट ड्रिभन डिवाइडेड बाई स्पिड अफ फर्स्ट ड्रिभन। यो बीचमा आउने स्पिडहरू n2 n3 n4 n5 त्यस्तो अझै धेरै आउँछ भने सबै क्यान्सल हुन्छ, लास्टमा बाँकी रहने भनेको स्पिड अफ लास्ट ड्रिभन डिवाइडेड बाई स्पिड अफ फर्स्ट ड्राइभर इक्वल्स टु प्रोडक्ट अफ डायमिटर अफ ड्राइभर्स डिवाइडेड बाई प्रोडक्ट अफ डायमिटर अफ ड्रिभन। यो चाहिँ कम्पाउन्ड बेल्ट ड्राइभ भएको बेलामा। अब एंगुलर स्पीड हामीले अघि ओमेगा 1 र ओमेगा 2 भनेर एंगुलर स्पीड भनेर लेखेको थियौं। भेलोसिटी रेशियो इन टर्म्स अफ एंगुलर स्पीड ओमेगा। ओमेगा भनेको हजुर n4/n1 कसरी भयो त नि? कुन यो अघि नैको n2 र n3 इक्वल थियो नि त हाम्रो। ए त्यो इक्वल हो त्यहाँ? फिगर हेर है, कम्पाउन्डको फिगरमा बनाउँछु फेरि। यो बेल्ट कनेक्टेड छ हैन, अब यही एउटै यो शाफ्ट छ, यही शाफ्टमा कनेक्टेड हुने हो नि त यो दुईटा पुल्ली। हजुर, यो पुल्ली 1 भयो, यो पुल्ली 2 भयो, यो ठुलो चाहिँ 3, यो चाहिँ 4 भयो हैन। यसको स्पिड n1 हुन्छ, यो सानोको स्पिड n2, ठुलोको स्पिड n3, यसको स्पिड n4। अब n2 र n3 एउटै शाफ्टमा कनेक्ट भएको छ, दुईटैको स्पिड शाफ्टको स्पिड जति छ त्यति नै हुन्छ, दुईटैको स्पिड इक्वल हुने भयो। n2 र n3 इक्वल हाम्रोमा अघि के थियो, n2/n1 इन्टु n3/n4/n3 थियो नि त। अब n2 र n3 इक्वल छ भनिसकेपछि यो र यता
that year. हजुर, thank you sir. अब ओमेगा को फर्मुला के हुन्छ हाम्रो एंगुलर स्पीड को फर्मुला 2πn/60 हैन ओमेगा को यो 60 चाहिँ सेकेन्डमा लिएर आउनको लागि है यो n1 हाम्रो किनकि पहिलो पुल्लीको हो नि त यो चाहिँ हाम्रो अब रेडियन पर सेकेन्डमा आयो ओमेगा 2 भनेको 2πn2/60 रेडियन पर सेकेन्ड यसबाट के आउँछ n2/n1 गर्दा 2π/60 2π/60 क्यान्सल हुन्छ बाँकी बचेको ओमेगा 2/ओमेगा 1 यो हाम्रो के थियो d सँग चाहिँ इन्भर्सली प्रोपोर्सनल थियो एंगुलर स्पीड चाहिँ हाम्रो स्पीड सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ एंगुलर स्पीड दिएको बेलामा भेलोसिटी रेशियो भनेको ओमेगा 2 र ओमेगा 1 दिएको छ भने ओमेगा 2 डिवाइडेड बाइ ओमेगा 1 हुन्छ अथवा लिनियर स्पीड दिएको छ भने सिधै n2/n1 गर्दा पनि हाम्रो भेलोसिटी रेशियो आउँछ अब भेलोसिटी रेशियो को न्यूमेरिकल दुईटा प्यारलल शाफ्टहरु छन् एउटा ड्राइभर एउटा ड्रिभन छ फाइन्ड द डायमिटर अफ ड्रिभन शाफ्ट पुल्ली ड्रिभन शाफ्ट पुल्ली को डायमिटर पत्ता लगाउनु पर्ने छ which is required to run at 125 rpm by driving the pulley shaft pulley diameter S को डायमिटर 500 mm छ र यसको स्पीड चाहिँ 25 rpm छ in a crossed belt drive pulley system crossed belt drive pulley रहेछ crossed belt drive pulley को मैले फिगर बनाए यो मेरो ड्राइभर पुल्ली ड्रिभन पुल्ली find the diameter of the driven shaft pulley भनेको चाहिँ d2 पत्ता लगाउनु पर्ने भेलोसिटी रेशियो को रिलेसनबाट हामीलाई के थाहा छ from the relation of velocity ratio n2/n1 भनेको d1/d2 हामीलाई चाहिएको d2 हो d2 भनेको n1/n2 into d1 n1 कति दिएको छ 25 n2 125 d1 भनेको 500 यो 25 115 यो 100 mm यो पुल्ली सिस्टममा ड्राइभर पुल्ली 500 mm को र 25 rpm स्पीड भएको छ भने हामीले ड्रिभन पुल्लीलाई 125 rpm मा रोटेट गराउनको लागि 100 mm को पुल्ली त्यो ठाउँमा इन्स्टल गर्नु पर्छ हामी मिटरमा कन्भर्ट गर्न पर्दैन र केमा मिटरमा के आरपीएम छ नि त अनि रोटेसन पर मिनेट हो नि त त्यो त रेशियो हो तिम्रो दुईटै कि एमएम मा राख कि दुईटै मिटरमा राख हैन रेशियो हो एउटा युनिटमा राख न यस्तै सजिलो न्यूमेरिकलहरु छ है यसमा अब
सेकेन्ड क्वेसन it is required to drive a shaft at 680 rpm by means of a belt from parallel shaft A having pulley. Shaft A को diameter चाहिँ 300 mm दिएको छ and it is running at 340 rpm. What size pulley is required on the shaft B? Shaft B को diameter पत्ता लगाउनु पर्यो. Shaft B लाई चाहिँ हामीले 680 rpm मा घुमाउनु छ भने d2 को भ्यालु निकाल्दा कति आउँछ? $150 हैन n2 by n1 equals to d1 by d2 हुन्छ. n2 भनेको 680 n1 340 d1 300 d2 भयो यो 1 यो 2 भयो 2 यो 150 भयो d2 भनेको 150 mm. युनिट नछुटाऊ है लेख्न. भेलोसिटी रेशियो को यस्तै हो. अब power transmitted by a belt. एउटा बेल्ट सिस्टमले काम गर्दाखेरि कति पावर ट्रान्समिट गर्छ भनेर हाम्रो दुईटा पुली सिस्टम थियो, बेल्ट थियो. माथिको साइड भनेको हामीले के भन्थ्यौं? स्ल्याक साइड कम टेन्सन छ T2 भयो. त्यसपछि तलपट्टि धेरै टेन्सन छ टाइट साइडलाई हामी T1 भनेर डिनोट गरौँ. अनि यो बेल्ट चाहिँ v भेलोसिटीले मुभ भइराखेको छ भने त्यो बेलामा हाम्रो पावर ट्रान्समिटेड भनेको यसको फोर्स भनेको के हुन्छ? इफेक्टिभ ड्राइभिङ फोर्स भनेको यो टेन्सनको फरकले गर्दाखेरि त्यहाँनिर इफेक्टिभ ड्राइभिङ फोर्स आउँछ. T1 माइनस T2 ठुलो टेन्सन माइनस सानो टेन्सन गरेपछि इफेक्टिभ ड्राइभिङ फोर्स आउँछ. त्यसलाई हामीले भेलोसिटीसँग मल्टिप्लाई गरिदिसकेपछि त्यो हाम्रो पावर वाटमा आउँछ. भेलोसिटी मिटर पर सेकेन्डमा हुनु पर्यो र टेन्सन चाहिँ न्युटनमा. क्वेसनमा दिएको टेन्सन न्युटनमा छ र भेलोसिटी मिटर पर सेकेन्डमा छ भने पावर ट्रान्समिटेडको फर्मुला T1 माइनस T2 इन्टु V हुन्छ, जसमा T1 र T2 न्युटनमा र V मिटर पर सेकेन्डमा भयो भने हाम्रो एन्सर चाहिँ रिक्वायर्ड एन्सर वाटमा आउँछ. पावर ट्रान्समिटेडको फर्मुला. सर यो ड्राइभर पुल्ली र ड्राइभन पुल्ली के एउटै साइजको किन हुन्न र एउटा सानो एउटा ठुलो किन हुन्छ? एउटै साइजको भयो भने त त्यो दुईटाको भेलोसिटी एउटै हुन्छ नि त. भेलोसिटी एउटै भयो भने काम गर्दैन त्यो बेल्टले? काम गर्छ. तिमीलाई भेलोसिटी सेम भेलोसिटी चाहिएको छ भने त
त्यो पुल्ली राखेको त अर्थै भएन नि त, त्यसमा काम त गर्छ, काम नगर्ने होइन, तर हामीले यसमा एउटा इनर्जी प्रोभाइड गरेको हुन्छ नि होइन। ड्राइभर पुल्लीमा हाम्रो के गर्छौँ, मोटरबाट यसलाई घुमाउँछौँ, मोटरबाट घुमाइसकेपछि यसमा पुग्दा यसको स्पिड बढाउन घटाउनको लागि बेल्ट सिस्टमहरू युज गर्छौँ। यतिकै हामीले यो अब जस्तै फुड प्रोसेसिङ युनिटहरूमा के हुन्छ, यो पुल्ली सिस्टम यसरी बेल्ट सिस्टम राखेको हुन्छ, यहाँ खाना आउँछ, खाना यो प्याकिङ भएर आउँछ अथवा के आउँछ, यो यता यता हुँदै यता गरेर जान्छ नि त, त्यो पनि अ टाइप अफ बेल्ट सिस्टम नै हो नि त त्यो पनि। अब स्पिड हामीलाई त्यसरी चेन्ज गराउनु छैन भने एउटै साइजको राख्दा हुन्छ, तर स्पिड बढाउनु छ भने हाम्रो के भनेको थियौँ अघि भर्खर हामीले n2/n1 भनेको d1/d2 थियो नि, भनेको के छ, n इज इन्भर्सली प्रोपोर्सनल टु d हो नि त। डायमिटर बढायो भने हाम्रो भेलोसिटी बढ्छ, स्पिड बढ्छ, डायमिटर घटायो भने स्पिड बढ्छ र डायमिटर बढायो भने चाहिँ स्पिड घट्छ। यसको स्पिड भन्दा यसको स्पिड अघि नैको हामीले गरेको न्युमेरिकलहरुमा के थियो, ड्राइभरको भन्दा ड्राइभन पुल्लीको स्पिड बढी लिएर आउनु थियो हामीलाई, त्यही भएर बढी लिएर आउनको लागि डायमिटर त्यसको कम आउनु पर्छ। यदि स्पिड चेन्ज गर्छौं भने हामी फरक फरक डायमिटरको युज गर्छौं। स्पिड चेन्ज गर्नु छैन, हाम्रो एप्लिकेसन कस्तो खालेको हो, जस्ट त्यसलाई ट्रान्सफर मात्र गराउने हो केही कुरालाई भने त्यो बेलामा चाहिँ एउटै साइजको युज गर्न पनि सकिन्छ। धेरै जसोमा यसले चाहिँ के गर्छ भन्दा यसले रोटेशनल इनर्जीलाई ट्रान्सफर गर्ने हो यो ड्राइभर पुल्लीबाट ड्राइभर पुल्लीसम्म, त्यही भएर यो के गर्छौं हामी फरक फरक साइजको युज गर्छौं। यसमा चाहिँ सकेसम्म धेरैमा सानै हुन्छ यो। हजुर, एउटा ठुलो एउटा सानो हुन्छ कि त्यही भएर किन रहेछ भने स्पिड बढाउनको लागि हो, त्यो डायमिटरसँग इन्भर्सली प्रोपोर्सनल छ नि त। हामीले थोरै स्पिडमा यसलाई घुमाए पनि उतापट्टि हाम्रो रिजल्ट त धेरै स्पिडमा आउने भयो नि त, त्यसको लागि चाहिँ सानो बनाएको हुन्छन् त्यतापट्टिको पुल्लीलाई। अब स्लिप अफ द बेल्ट, स्लिपको एक्जाममा न्युमेरिकल आउन सक्छ। स्लिप अफ द बेल्टको चाहिँ स्लिप भनेको चाहिँ कस्तो भन्दाखेरि बेल्ट र पुल्ली त एकअर्कासँग जस्ट राखिएको मात्र हुन्छ नि त, पुल्ली माथि बेल्ट राखिएको हुन्छ, तिनीहरूको फ्रिक्सनले गर्दाखेरि बेल्ट त्यहाँबाट फुस्किँदैन। बेल्ट पुल्ली जुन स्पिडमा घुम्छ पुल्ली पनि फेरि बेल्ट पनि त्यही स्पिडमा घुम्छ, अथवा बेल्ट घुम्ने स्पिडमै पुल्ली घुम्छ भन्ने हाम्रो एजम्पसन थियो अघि नै, त्यही भएर L1 = L2 गरेको थियौँ। ड्राइभर पुल्लीको लेन्थ, ड्राइभर पुल्लीमा बेल्टले कभर गर्ने लेन्थ 1 मिनेटमा जति हुन्छ, ड्राइभन पुल्लीमा पनि बेल्टले 1 मिनेटमा कभर गर्ने लेन्थ त्यति नै हुन्छ भनेको थियौँ हामीले। तर के हुन्छ कहिलेकाहीँ त्यहाँ फ्रिक्सनल रेजिस्टेन्स, फ्रिक्सनल ग्रिप कम हुन्छ। फ्रिक्सनल ग्रिप कम हुनाले बेल्ट चाहिँ चिप्लिन्छ, पुल्ली घुम्दा नि बेल्ट नघुम्ने हुन्छ, अथवा बेल्ट घुम्दा पनि पुल्ली नघुम्ने हुन सक्छ। केही समयको लागि थोरै फ्र्याक्सन अफ सेकेन्डले गर्दाखेरि पनि लेन्थमा त्यो फरक आउँथ्यो, त्यति बेला के हुन्छ स्लिप, त्यो कन्डिसनलाई चाहिँ स्लिप, फ्रिक्सनल ग्रिप कम भएर बेल्ट र पुल्ली एकै पटक घुमेन, अलिकति चिप्लियो भने त्यो कन्डिसनलाई चाहिँ स्लिप भन्छौँ है। एउटा घुम्यो अर्को चाहिँ घुम्न अलिकति टाइम लाग्यो भने त्यो हाम्रो चिप्लिएको कन्डिसन हो, त्यो स्लिप कन्डिसन हो। यसलाई चाहिँ हामी के गर्छौँ जेनरली एक्सप्रेस गर्दाखेरि पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ। यो पुल्ली सिस्टम हाम्रो ड्राइभर पुल्ली, ड्रिभन पुल्ली, S1 पर्सेन्टेज भनेको स्लिप अफ ड्राइभर पुल्ली, स्लिप बिट्विन बेल्ट एन्ड ड्राइभर पुल्ली, S2% भनेको स्लिप बिट्विन बेल्ट एन्ड ड्राइभन पुल्ली। अब अघि नैको जस्तो यसको D1 छँदैछ, N1 छँदैछ, यसको D2 छँदैछ, N2 छँदैछ हैन। अब स्लिप हुँदाखेरिको
यहाँनिरको भेलोसिटी है, भेलोसिटी अफ बेल्ट passing over the ड्राइभर, ड्राइभर पुल्लीमा पास हुने बेल्टको भेलोसिटी यो v, यसलाई v ले डिनोट गरे। v भनेको हाम्रो ड्राइभर यो पर सेकेन्डमा है भेलोसिटी। अघि नैको हाम्रो n1 चाहिँ हाम्रो मिनेटमा छ नि त, n1 भनेको rpm मा छ, रोटेसन पर मिनेटमा छ। अब यसलाई म पाई d1 n1 थियो नि अघि नै, पाई d1 n1 लाई मैले के गरे 60 ले डिभाइड गर्दिएपछि यो सेकेन्डमा आउँछ। त्यसपछि यसमा स्लिपले गर्दा लस भइराखेको छ, स्लिपले गर्दा लस पाई d1 n1 by 60, यसलाई s1 पर्सेन्टेजले s1 पर्सेन्टेज लस भइराखेको थियो। अब यसमा पाई d1 n1 by 60 कमन लिए मैले, पाई d1 n1 by 60 कमन लिए चाहिँ आउने भयो 1 by s1 by 100। मैले पर्सेन्टेजलाई सिधै s1 by 100 मा लेखे, s1 पर्सेन्टेज नलेखिकन s1 by 100 लेखे। यो चाहिँ भेलोसिटी अफ बेल्ट पासिङ ओभर द ड्राइभर पर सेकेन्ड। अब ड्रिभन को भेलोसिटी है, ड्रिभन मा हुने velocity of belt passing over the driven per second। पाई d2 n2 by 60 भनेको v माइनस vs2 पर्सेन्टेजसम्म आउँछ। उताबाट आइराखेको हाम्रो बेल्ट कति छ, ड्रिभनमा सुरुमा ड्राइभरमा सुरुमा घुम्छ, ड्राइभरबाट आइराखेको लेन्थ चाहिँ के हुन्छ हाम्रो ड्रिभन पुल्लीमा आएर कन्ट्रिब्युट हुन्छ। अनि त्यो जति आएको छ त्यहाँबाट जति आएको छ भेलोसिटी ड्राइभर पुल्लीमा त स्याफ्टले घुमाउँछ र ड्राइभर पुल्लीको आफ्नै भेलोसिटीमा लस भयो, आफ्नै भेलोसिटी अथवा आफ्नै लेन्थमा, यो भेलोसिटी पर सेकेन्ड लेन्थ पर सेकेन्ड जस्तो भयो, आफ्नै लेन्थमा लस भयो। तर ड्रिभन पुल्लीमा त के आउँछ हाम्रो ड्राइभर पुल्लीबाट आउने यो लेन्थ, ड्राइभर पुल्लीबाट आएको लेन्थमा s2 लस भयो, s2 लस भयो भनेपछि यो पाई d2 n2 by 60 भनेको यसमा v कमन लियो, v कमन लिँदाखेरि बाँकी के बच्यो, मैले s2 पर्सेन्टेजलाई फेरि s2 by 100 लेखे। अब पाई d2 n2 by 60 इक्वल्स टु v को ठाउँमा के छ, पाई d1 n1 by 60 हो, v बाट आइराखेको ड्राइभर पुल्लीबाट आइराखेको। पछाडि अझै 1 माइनस स्लिप लस पनि छ त्यसमा 100, 1 माइनस s2 by 100 त यसकै छ। यो v को भ्यालु सब्स्टिट्युट गरेको, अघि नैकोमा हामीले v निकालेको थियौं, त्यो v को भ्यालु यसमा यो v मा सब्स्टिट्युट गर्यौं। अब यसलाई सल्भ गरौँ।
एरेन्ज गरौँ यसलाई अलिकति अनि पाई पाई क्यान्सल 60 क्यान्सल भेलोसिटी रेशियो भनेको n2 by n1 n1 लाई यता ल्याउने d1 by d2 लाई मैले अर्को साइडमा लगे त्यसपछि यहाँबाट के आयो 1 माइनस यो दुईटालाई मल्टिप्लाई गर्छु म 1 माइनस s1 by 100 माइनस s2 by 100 प्लस s1 s2 by 10,000 हुन्छ। अब यसमा के गर्न सकिन्छ यो s1 s2 by 10,000 छ नि त एकदमै